हामी कहिले पनि आतुर छैनौँ। हामीले हामीलाई जब जनताको जनादेशको विपरीत सर्वोच्च अदालतको परमादेशबाट हटाइयो त्यति बेला पनि हामीले भनेका थियौँ हामी संविधान मान्छौँ, हामी अदालतको आदेश मान्छौँ, जबकि अदालतको आदेशमा थुप्रै त्रुटि छ भन्ने हाम्रो भनाइ रह्यो। तर हामीले त्यो आदेशलाई मान्यौँ, संसदमा पुग्यौँ, हामीले हाम्रा कुराहरू उठाइरह्यौँ र हामीले भन्यौँ अब यो सबै कुराको छेनोफानो जनताले मात्रै गर्छ। त्यसै अनुसार मङ्सिर 4 गतिको निर्वाचनमा जनताले एउटा आदेश दिएका छन्, त्यो आदेश बमोजिम अगाडि चलौँ। हामीलाई सरकारमा जाने हतारो होइन, सरकार जनताले जे आदेश दिन्छ त्यो आदेशअनुसार टुङ्गोमा पुगौँ, हाम्रो भनाइ यही रह्यो। अहिले जनताले नयाँ जनादेश दिएको छ, त्यो जनादेश बमोजिम अगाडि बढ्दा जसले देश सञ्चालन गर्नुपर्ने हो उसले देश सञ्चालन गर्छ, जो प्रतिपक्षमा रहेर भूमिका निर्वाह गर्ने हो उसले प्रतिपक्षको भूमिका निर्वाह गर्छ। सबैसँग छलफल गर्छौँ, जनताले सबै छलफल गर, सबै मिलेर अगाडि बढ भनेको छ, त्यही बमोजिम हामी अगाडि बढ्छौँ। जनताको जनादेश बमोजिम जुनसुकै भूमिका निर्वाह गर्न हामी तयार छौँ। संविधानले जुन मिश्रित निर्वाचन पद्धतिको व्यवस्था गरेको छ त्यो सबै दलहरूले हामीले जानी बुझिकनै गरेको हो, त त्यो भइसके पछाडि मिश्रित निर्वाचन प्रणालीको परिणाम भनेको यस्तै हुनसक्छ भन्ने हामी सबैलाई थाहा छ। त्यसैले यस बमोजिम हामी तयार रहनुपर्छ, यसले कुनै अस्थिरता निम्त्याउँदैन, यो अनुसारको जिम्मेवारी पुरा गर्न हामी सबै तयार हुनुपर्छ।